समादरणीय दर्शकवृन्द हार्दिक नमस्कार, हार्दिक नमन श्रीमन नारायण। सधैँ जस्तै आज पनि यहाँहरूका समक्षमा विष्णु महापुराणको कथालाई लिएर हामीहरू उपस्थित भइसकेका छौँ। यहाँहरूले हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। त्यस्तै गरी कमेन्ट बक्समा यहाँहरूले ओम नमो भगवते वासुदेवाय, ओम विष्णवे नमः जस्ता भगवानका नामहरूलाई पनि यहाँहरूले लेख्न सक्नुहुनेछ। आउनुहोस् आजको कथालाई प्रारम्भ गर्नुभन्दा पूर्व मङ्गलाचरण गरौँ। हरि ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं मेघश्यामं पीतकौशेयवासं श्रीवत्साङ्कं कौस्तुभोद्भासिताङ्गं पुण्योपेतं पुण्डरीकायताक्षं वन्दे विष्णुं सर्वलोकैकनाथं। यसरी पराशरजीले मैत्रेयजीलाई कथाका प्रसङ्गहरू अगाडि बढाउँदै गइसके पछाडि मैत्रेय नामका ऋषिले पुनः प्रश्न गर्नुभयो। अर्वाक् श्रोतास्तु कथितो भवता यस्तु मानुषः ब्रह्मन् विस्तरतो ब्रूहि ब्रह्मा तमसृजद यथा। मैत्रेयजीले भन्नुहुन्छ, हे भगवान, हजुरले जुन अर्वाक स्रोत मनुष्यहरूका विषयमा बताउनु भयो, ब्रह्माजीले उनीहरूलाई कसरी सृष्टि गर्नुभयो प्रभु, त्यसको विषयमा मलाई हजुरले विस्तारपूर्वक बताइदिनुहोस्। प्रजापति ब्रह्माजीले जुन जुन गुणहरूबाट सम्पन्न ब्रह्माण्ड आदि अथवा ब्राह्मण आदि वर्णहरूको उत्पत्ति गर्नुभयो र उनीहरूका लागि जुन जुन कर्तव्य कर्म बताइएको छ त्यसको विषयमा विस्तारपूर्वक हजुरले बताइदिनुहोस्। यस्तो प्रकारले मैत्रेयजीले प्रश्न गरिसकेपछि पराशरजीले भन्नुहुन्छ, सत्याभिध्यायिनः पूर्वं शिशिक्षो ब्रह्मणो जगत् अजायन्त द्विज श्रेष्ठ सत्वदृक्तामुखात् प्रजा। हे ब्राह्मण श्रेष्ठ, जगतको रचना गर्ने कामनाबाट युक्त सत्य सङ्कल्प लिनु भएका ब्रह्माजीका मुखबाट सबैभन्दा पहिले सत्व गुणबाट सम्पन्न प्राणीहरू उत्पन्न भए। त्यसपछि उहाँको वक्षस्थल अर्थात् छातीबाट रजोगुणबाट पूर्ण रूपमा सम्पन्न भएका तथा तिग्राबाट रजोगुण र तमोगुणको मिश्रण भाव भएका प्राणीहरू उत्पन्न भए। ब्रह्माजीका चरणबाट अन्य एक किसिमका प्रजा उत्पन्न भए। ती सबै के थिए? पूर्ण तमोगुणबाट सम्पन्न थिए। यसै किसिमले विभिन्न प्रकारका यसरी वर्णहरूको उत्पत्ति गरिसकेपछि ब्रह्माजीले यज्ञ अनुष्ठान गर्नका लागि नै यज्ञका निमित्त उत्तम साधन रूपी सम्पूर्ण चातुर्वर्ण्यको के गर्नुभयो? चातु अथवा भनौँ चतुर्वर्णको के गर्नुभयो? सृष्टि गर्नुभयो। ब्रह्माजीले यज्ञानुष्ठान गर्नका लागि नै यज्ञका निम्ति के गर्नुभयो? साधन स्वरूप चार वर्णको उत्पत्ति गरिसकेपछि हे धर्मज्ञ, यज्ञका माध्यमद्वारा तृप्त भएका देवताहरूले पानी वर्षाएर प्राणीहरूको कल्याण गर्दछन्, अर्थात् उनीहरूलाई तृप्त गर्दछन्। यसै कारणले यज्ञ सबैका लागि अत्यन्त कल्याणदायक छ। जुन मनुष्य नित्य निरन्तर स्वधर्म परायण अर्थात् आफ्नो धर्मको पालनामा पूर्ण रूपमा लागेका, सदाचारी सज्जन र सुमार्गमा लागेका हुन्छन्, त्यसबाट मात्र वास्तविक रूपमा यज्ञको अनुष्ठान हुन सक्छ। हे मुनीश्वर, यज्ञका माध्यमद्वारा मनुष्यले यो मनुष्य शरीरबाटै स्वर्ग र अपवर्ग अर्थात् स्वर्गीय आनन्द प्राप्त गर्न सक्छ तथा उसले अन्य जुन स्थानको कामना गर्दछ त्यसलाई अत्यन्त सहज रूपमा प्राप्त गर्दछ। हे मुनि सत्तम, ब्रह्माजीद्वारा रचना भएका चारवटै वर्णहरूमा विभाजित रूपमा अवस्थित रहेका प्रजाहरू अर्थात् मनुष्यहरू अत्यन्त श्रद्धायुक्त शुद्ध आचरण भएका, आफ्नो चाहना अनुसार निवास गर्ने,
सम्पूर्ण बाधा व्यवधानबाट रहित शुद्ध अन्तःकरण भएका अर्थात् शुद्ध मन भएका विद्वानहरूका कुलमा उत्पन्न भएका र पुण्य कर्महरूको अनुष्ठान गरेर परम पवित्र भएका थिए। तिनीहरूको चित्त अत्यन्त शुद्ध रहने भएका कारणले गर्दा उनीहरूमा निरन्तर रूपमा अविनाशी परब्रह्म परमात्मा श्री विष्णुले निवास गर्नुहुने भएकाले तिनीहरूलाई शुद्ध ज्ञानको प्राप्ति हुन्थ्यो, जसका माध्यमबाट उनीहरूले परमात्माको यो विष्णु नाम भएको परमपदलाई वास्तविक रूपमा देख्न सक्थे। यसपछि त्रेता युगको आरम्भमा मैले तिमीलाई परमात्माको जुन काल नाम भएको अंशका विषयमा पहिले बताएको थिएँ, त्यसले प्राणीहरूलाई अत्यन्त अल्प र क्षणिक सुख प्रदान अर्थात् क्षणिक सुखको प्रदान गर्ने तुच्छ र घोर अर्थात् अत्यन्त दुःखमय पाप कर्महरूमा लगाइदिएर उसले पहिले उनीहरूमा भएको शुद्ध ज्ञानलाई ढाकिदिएको हुन्छ। हे मैत्रेय, यसबाट प्राणीहरूमा परम पुरुषार्थको विनाश गराउने भाव अज्ञान अर्थात् लोभ उत्पन्न गराउने राग द्वेषादि रूप अधर्मको बीजारोपण हुन्छ। ततः सा सहसा सिद्धिस्तेषां नातीव जायते रसोल्लासादयश्चान्याः सिद्धयोरौ भवन्ति याः। यसरी के हुन्छ, अज्ञान रूपी अधर्मको बीज उत्पन्न भइसकेपछि ती प्राणीहरूमा त्यो परम पद जसलाई विष्णु पद भनेर भनिन्छ त्यसको दर्शन गर्ने स्वाभाविक शक्ति थियो। यसरी त्यो लोप भयो र रसोल्लास आदि 8 किसिमका सिद्धिहरू, रसोल्लास अष्ट सिद्धिहरूका विषयमा स्कन्द पुराणमा व्याख्या गरेको पाइन्छ। सत्य युगमय रसको स्वयं नै उल्लास हुन्थ्यो, आनन्द हुन्थ्यो। यसरी यही रसोल्लास यसरी के हुन्छ, नाम भएको त्यो जुन सिद्धि हो त्यसको प्रभावले मनुष्यहरूको भोक मेटिन्थ्यो। त्यस समयमा मनुष्यहरू भोगको चाहना नराखिकनै सदा सर्वदा तृप्त रहने गर्दथे। यसैले महात्माहरूले तृप्ति नाम भएको दोस्रो सिद्धि बताएका छन्, जुन उनीहरूको उत्तम धर्म थियो। त्यसैलाई तिनीहरूको तेस्रो सिद्धि भनिन्छ। त्यस समयमा सम्पूर्ण मनुष्यहरू स्वरूप र आयु एकै किसिमको थियो। यसरी सबैको स्वरूप पनि अनि आयु पनि एकै किसिमको भएको हुनाले यही उनीहरूको चौथो सिद्धि भयो। बलको भयभरको अधिकता यो विश्वका नाम गरेको 5औं सिद्धि हो। परमात्मामा के गर्ने, एकाग्रतापूर्वक लाग्दै तपस्या र ध्यान आदिमा तत्परतापूर्वक लाग्नु नै 6औं सिद्धि हो। आफ्नो चाहना अनुसार घुमफिर गर्दै के गर्नु, 7औं घुम्नु अथवा भनौँ आफ्नो चाहना अनुसार पुग्न सक्नु 7औं सिद्धि हो। तथा जहाँ मन प्रसन्न हुन्छ त्यही बस्नुलाई 8औं सिद्धि बताइएको छ। उनीहरूमा स्वाभाविक रूपमा रहेका सबै सिद्धिहरूको विनाश भएर अधर्म र अकर्मको वृद्धि भइसकेपछि ती प्राणीहरू द्वन्द्व, विनाश र दुःखबाट पूर्ण रूपमा पीडित हुन थाले। त्यसपछि उनीहरूले मरुभूमि, पर्वत र जल आदिको स्वाभाविक तथा कृत्रिम किल्ला र सहर तथा पहाड, नदीका किनारमा रहेका साना साना बस्तीहरूलाई जुन खरवट भनिन्छ त्यस्ता प्रकारको खरवटको के गरे, स्थापना गरे। त्यसपछि गाउँ तथा बस्तीमा शीत र घाम जस्ता अनेकौं व्यवधानहरूबाट सुरक्षित रहनका लागि उपयुक्त किसिमका घरहरूको निर्माण गरे। यस प्रकार घाम, पानी, शीत, हावाहुरी आदिबाट सुरक्षित रहने उपाय गरिसकेपछि तिनीहरूले जीवन निर्वाह गर्ने उपाय स्वरूप खेतीपाती तथा कला कौशल आदिको के गर्न थाले, रचना गरे। बृहयस्य यवासैव गोधूमा अणवस्थिला प्रियङ्गवो ह्युदाराश्चा कोरदोषाः सचेकणाः। हे मुनि, धान, जौ, गहुँ, तिल, कागुनो, ज्वानो, कोदो, कालो मास, मुग, मुसुरो, गहत, चना, सामाधान, मटर, चना र सन यी 17वटा गाउँमा पाइने औषधिहरूका जातहरू हुन्। गाउँमा पाइने र वन्य अर्थात् वनमा उत्पन्न हुने दुवै किसिमका औषधिहरू यज्ञको अनुष्ठान गर्दा प्रयोग गरिन्छ। ती औषधिहरूका नाम यस्तो प्रकारले रहेका छन्, धान, जौ, गहुँ, सानो धान, तिल, कागुनो 7 र 8औं गहत,
श्यामाक जंगली तिल निबारो गवेधु बाजरा बेणु यब मकै यी गाउँमा र वनमा सबैको समायोजित संख्या अनुसार 14 प्रकारका औषधिहरूको उत्पत्ति यज्ञ साधनाका लागि भएको हो। यज्ञहरूका सहित औषधिहरू प्राणीहरूको वृद्धि गराउनका निम्ति परम कारण हुन्। यसै कारणले यसरो लोक र परलोकमा के छ भने यस लोक र परलोकका विषयमा पूर्ण रूपमा ज्ञान हासिल गरिसकेका पुरुषले निरन्तर रूपमा यज्ञहरूको अनुष्ठान गरिरहनु पर्दछ। हे मुनि श्रेष्ठ, प्रतिदिन निरन्तर रूपमा गरिने यज्ञहरूको अनुष्ठानले मनुष्यहरूको परम कल्याण गर्दछ र उनीहरूले गरेका पापहरूलाई पूर्ण रूपमा शान्त गराइदिन्छ। हे महामुनि, जसका चित्तमा समय अनुसार उत्पन्न भएका पापको वृद्धि हुन्छ तिनीहरूको मन यज्ञहरूको कर्ममा लाग्दैन। अर्थात् यसरी पापका अधीनमा रहेको मनुष्यले आफ्नो कर्तव्यलाई आफ्नो कर्मलाई व्यवहारमा ल्याउन सक्दैन। यी यज्ञ कर्मका विरोधीहरूले वैदिक मान्यता, वेद यज्ञको अनुष्ठान र यज्ञ आदि कर्म गर्नेहरू सबैको निन्दा गर्ने गर्दछन्। प्रवृत्तिर मार्ग व्युत्पत्ति कारिणो वेद निन्दकाः दुरात्मानो दुराचारा बभूवो कुटिलाशयाः। ती दुरात्मा अर्थात् अत्यन्त दुष्ट स्वभाव भएका, दुराचार्य अर्थात् व्यभिचारमा लागेका, वेद वेदाङ्गको निन्दा गर्ने र कुटिल अर्थात् जालझेर गर्ने स्वभाव भएकाहरू प्रवृत्ति मार्गको निर्मूल पार्ने क्रिया वा भाव भएका भए। हे धर्मका साधकहरूमा श्रेष्ठ प्रजापति ब्रह्माजीले प्राणीहरूको सृष्टि गरिसकेपछि र उनीहरूका जीवन निर्वाहको कार्य सम्पन्न भइसकेपछि तिनीहरूको स्थान र गुणहरूका अनुकूल मर्यादाको स्थापना गर्नुभयो र वर्ण र आश्रमहरूको सम्यक धर्मको पालना गर्ने सबै वर्णहरूका लोकहरूको पनि के गर्नुभयो? स्थापना गर्नुभयो। प्राजापत्यं ब्राह्मणानां स्मृतं स्थानं क्रियावतां स्थानमेन्द्रं क्षत्रियाणां संग्रामेष्वभिनिर्वितां स्थानमेन्द्रं क्षत्रियाणां संग्रामेष्वनिवर्तिताम्। त्यसै अनुसार क्रियाशील र कर्तव्यनिष्ठ ब्राह्मणहरूको स्थान प्राजापत्य अर्थात् पितृलोक हो। लडाईँबाट विमुख कहिले नभाग्ने शूरवीर क्षत्रियहरूको स्थान हो। यसरी नै आफ्नो स्वधर्म पालनामा लागिरहने वैश्यहरूको स्थान वायुलोक हो। यस प्रकारले आफ्नो कि पनि सबैको सेवा गर्ने भाव भएको त्यो प्रकारको स्थान गन्धर्वलोक हो, जुन स्थान 88,000 ऊर्ध्वरेता अर्थात् सनकादि मुनिहरूका लागि निर्धारण गरिएको छ। त्यही गुरुकुलमा निवास गर्ने ब्रह्मचारीहरूको पनि स्थान हो। सप्तर्षीणां तु यत् स्थानं स्मृतं तद् वै वनौकसां प्राजापत्यं गृहस्थानां न्यासिनां ब्रह्म संगीतम। हे भगवान, यस प्रकार वनवासी वानप्रस्थहरूको स्थान सप्तर्षि लोक, गृहस्थीहरूको पितृलोक र सन्यासीहरूको स्थान ब्रह्मलोक तथा आत्मिक रूप अर्थात् आत्माको अनुभवबाट सन्तुष्ट भएका योगीहरूको स्थान अमृत अर्थात् मोक्ष पद हो, जसलाई परम पद पनि भनिन्छ। जुन सदा सर्वदा एकान्त स्थानमा एकाग्रतापूर्वक परब्रह्म परमात्माको निधिध्यासन गर्ने योगीहरू छन्, तिनीहरूको जुन परम स्थान छ त्यसलाई धर्म विषयका मर्मज्ञहरूले पनि देख्दछन्। गत्वा गत्वा निवर्तन्ते चन्द्र सूर्यादयो ग्रहा अद्यापि न निवर्तन्ते द्वादशाक्षरचिन्तकाः। चन्द्र र सूर्य आदि ग्रहहरू पनि आफ्ना आफ्ना लोकहरूमा फेरि फर्किएर आउँछन्, तर ओम नमो भगवते वासुदेवाय यो 12 अक्षर भएको द्वादशाक्षरी मन्त्रको चिन्तन गर्ने आजसम्म मोक्ष पद अर्थात् परम पदबाट फर्किएका छैनन्। त्यसैले यो संसारमा सबैभन्दा विशिष्ट प्रकारको महामन्त्र ओम नमो भगवते वासुदेवाय। वेदको निन्दा गर्नेहरूको, यज्ञमा विघ्न बाधा पुर्याउनेहरूको र स्वधर्म त्याग गर्नेहरूको स्थान तामिश्र, अन्धतामिश्र, महारौरव, रौरव, असिपत्र वन, घोर कालसत्र र
अभिजी मत नामका नरकहरू हुन्, त्यसैले खराब कर्म कहिल्यै पनि गर्नु हुँदैन। यसरी बताउँदै गइसकेपछि पुनः पराशरजीले बताउँदै जानुभयो। ततोऽभिध्यायतस्तस्य जज्ञिरे मानसीः प्रजा तच्छरीरसमुत्पन्नैः कार्यैस्तैः कारणैः सह। फेरि तपस्या गर्दै रहनुभएका प्रजापतिको शरीरबाट उत्पन्न शरीर र इन्द्रियहरूसँगै मानसिक प्रजा अर्थात् मानसिक मनुष्यहरू उत्पन्न भए। विवेकशील ब्रह्माजीको शरीरबाट सचेतन जीवहरू उत्पन्न भए। मैले पहिले जसका विषयमा वर्णन गरेको थिएँ प्रभु, ती सबै देवताहरूदेखि स्थावरसम्म सत्व रजतम प्रधान चर र अचर सबै प्राणीहरूमा यस प्रकारले उत्पन्न भए। तर जब बुद्धिमान ब्रह्माजीको सन्तानको वृद्धि हुन सकेन, तब उहाँले आफ्नै समानका अन्य पुत्रहरूको सृष्टि गर्नुभयो। उनीहरूको नाम भृगु, पुलस्त्य, पुलह, क्रतु, अंगिरा, मरीचि, दक्ष, अत्रि र वशिष्ठ थियो। तिनीहरू ब्रह्माजीका के हुन्? मानस पुत्र हुन्। पुराणहरूमा तिनीहरूलाई नै 9 ब्रह्मा मानिएको छ। ब्रह्माजीले पहिले जुन सनन्दनादि महर्षिहरू उत्पन्न गराउनु भएको थियो, ती सबै सांसारिक विषय वस्तुहरूमा आसक्त भएनन्। उनीहरू निरपेक्ष भए, अर्थात् कुनै कुराको चाख नराख्ने, वास्ता नराख्ने भए। यसैले तिनीहरूबाट सृष्टि हुन नसकिसकेपछि ब्रह्माजीले के गर्नुभयो? मानसिक अर्थात् मानस पुत्रहरूको सन्तानलाई के गर्नुभयो? जन्म गर्नुभयो। त्यसैले ती सम्पूर्ण प्रकारका पूर्ण रूपमा विरक्त मत्सरादि कसैको उत्पत्ति देख्दा पनि कुनै डाहाबाट र अथवा कसैको निन्दा नगर्ने र ज्ञान सम्पन्न थिए। ती सनन्दनादि महात्माहरूले सांसारिक विषय वस्तुबाट विमुख भएर संसारको रचना गर्ने कार्यलाई अगाडि नबढाएको देखिसकेपछि ब्रह्माजीमा त्रैलोक्यलाई नै भस्म गराउने किसिमको अत्यन्त प्रकारको क्रोधको उत्पन्न भयो। तस्य क्रोधाद् समुद्भूत ज्वालामाला विदीपितं ब्रह्मणो भूत्तदा सर्वं त्रैलोक्यमखिलं मुने। हे मुनीश्वर, त्यसपछि परमपिता ब्रह्माजीमा उत्पन्न भएको क्रोधको अत्यन्त प्रज्वलनशील ज्वालाका मालाहरूले तीनवटै लोकहरूलाई अत्यन्त नै उज्यालो बनाए। त्यस समयमा ब्रह्माजीको टेढो भएको भ्रिकुटी अर्थात् आँखी भौबाट र पूर्ण रूपमा क्रोध उत्पन्न भएको निधारबाट मध्याह्नका समयको सूर्यका समान प्रकाशले सम्पन्न भएका रुद्रहरूको उत्पत्ति भयो। यसरी उत्पन्न भएका रुद्रको अत्यन्त प्रचण्ड शरीर आधा नर अर्थात् पुरुष र आधा नारी स्त्री स्वरूप भएको थियो। त्यसपछि ब्रह्माजी आफ्नो शरीरलाई विभाजन गर भनेर त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। ब्रह्माजीबाट यस्तो प्रकारको आज्ञा पाइसकेपछि ती रुद्रले आफ्नो शरीरमा भएका स्त्री र पुरुष दुवै भागलाई अलग अलग गरिदिएर पुरुषको भागलाई 11 भागमा विभाजन गरिदिए। त्यसपछि ती प्रभु रुद्रले त्यो स्त्रीको भागलाई पनि सौम्य अर्थात् असल स्वभाव भएको, क्रूर अर्थात् दया नभएको, अर्थात् भनौँ शान्त अशान्त, श्याम वर्ण र गोरो वर्ण आदि अनेकौं रूपहरूमा विभाजन गरिदिए। यसरी त्यस्ता प्रकारले प्रजापति ब्रह्माजीले आफैबाट उत्पन्न भएका आफ्नै स्वरूप स्वयम्भुवलाई प्रजा पालन गर्ने कार्यमा तत्पर गराउनका लागि सर्वप्रथम मनु बनाउनुभयो। यिनै स्वयम्भू मनुले तपस्याका माध्यमद्वारा उत्पन्न भएकी सतरूपा नाम भएकी निष्पाप स्त्रीलाई आफ्नो पत्नीका रूपमा ग्रहण गरे। ती सतरूपा नाम भएकी स्त्री पनि स्वयम्भू मनुसँगै ब्रह्माजीबाट उत्पन्न भएकी थिइन्। ती स्वयम्भू मनुका सतरूपाबाट प्रियव्रत र उत्तानापाद नाम गरेका 2 पुत्र एवं अत्यन्त सुन्दर स्वरूप र सबै गुणहरूबाट सम्पन्न प्रसूति र आकृति नाम भएका कन्याहरू उत्पन्न भए। त्यसपछि तिनीहरूको प्रसूतिको दक्ष प्रजापतिसँग र आकृतिको रुचिसँग विवाह भयो। रुचि नाम भएका प्रजापतिले आकृतिसँग बिहे गरिसकेपछि उनीहरूको सम्बन्धबाट यज्ञ र दक्ष नामका जुम्ल्या सन्तान उत्पन्न भए। यज्ञका दक्षिणा नाम भएकी भार्या श्रीमतीबाट 12वटा सन्तानहरू उत्पन्न भए। यी सबै स्वयम्भुव मनमन्त्रमा याम देवताका नामबाट प्रसिद्ध भए। दक्ष प्रजापतिका प्रसूति नाम भएकी कन्या श्रीमतीबाट के भयो त भने 24 कन्याहरू उत्पन्न भए।
तिनीहरू सबैका नामका विषयमा मैले बताउँछु, ध्यान दिएर सुन। श्रद्धा, लक्ष्मी, धृति, तुष्टि, मेधा, पुष्टि, क्रिया, बुद्धि, लज्जा, बपु, शान्ति, सिद्धि र 13औं कीर्ति। 10 प्रजापतिका कन्याहरूसँग धर्मले विवाह गरे। यी 13वटी भन्दा पछाडिका एवं कमलको फूल जस्ता आँखा भएका बाँकी 11वटा कन्या जो थिए उनीहरू प्रभु, ख्याति, सती, सम्भूति, स्मृति, प्रीति, क्षमा, सन्तति, अनसूया, ऊर्जा, स्वाहा तथा स्वधा थिए। हे मुनिश्रेष्ठ, भृगु, शिव यस्ता प्रकारले मरीचि, अंगिरा, पुलस्त्य, पुलह, क्रतु, अत्रि, वशिष्ठ, अग्नि र पितरी सबैले क्रमबद्ध रूपमा ख्याति आदि कन्याहरूसँग विवाह गरे। श्रद्धाबाट काम, लक्ष्मीबाट अभिमान, धृतिबाट नियम, तुष्टिबाट सन्तोष तथा पुष्टिबाट लोभ नाम भएका पुत्रहरू उत्पन्न भए। मेधाबाट श्रुत, क्रियाबाट दण्ड, नय तथा विनय, बुद्धिबाट बोध, लज्जाबाट विनय, वपुबाट व्यवसाय, शान्तिबाट क्षेम, सिद्धिबाट सुख र कीर्तिबाट यसको उत्पन्न भए। यी सबै धर्मका सन्तानहरू हुन् र तिले कामबाट जुन पुत्र उत्पन्न गरे त्यसको नाम हर्ष थियो। ती सबै धर्मका पौत्र अर्थात् नाति थिए। अधर्मकी स्त्रीको नाम थियो हिंसा। उनीबाट अनृत नाम भएका पुत्र र निकृति नाम भएकी कन्या उत्पन्न भइन्। यी दुवैबाट भय र नरक नाम भएका 2 पुत्र उत्पादन भए। यसरी दुवैका पत्नीहरूको नाम माया र वेदना हो। यिनीहरूमध्ये मायाबाट सम्पूर्ण प्राणीहरूको संहार गर्ने मृत्यु नाम भएका पुत्र उत्पन्न भए। वेदनाले रौरवबाट दुःख नाम भएको पुत्र उत्पन्न गराइन्। मृत्युबाट जरा, जरा भनेको बुढ्यौलीपन, व्याधि भनेको रोग, शोक, तृष्णा, तृष्णा भनेको भोगको चाहना, क्रोध भनेको रिस, यसरी उत्पत्ति भयो। यी सबै अधर्मका स्वरूपहरू हुन्, अर्थात् यिनीहरूबाट अन्तमा दुःख मात्रै प्राप्त हुन्छ। यसै कारणले यिनीहरू दुखोत्तरका नामबाट प्रसिद्ध छन्। यी सबै ऊर्ध्वरेता ब्रह्मचारी हुन्। यसैले यिनीहरूका स्त्री छैनन्, न त पुत्र नै छन्। हे मुनि कुमार, यी सबै भगवान श्री विष्णुका रौद्र रूप हुन्। जगतको नित्य प्रलयका कारण हुन्। यस जगतको नित्य सर्ग अर्थात् सृष्टिको कारण दक्ष, मरीचि, अत्रि र भृगु आदि प्रजापति हुन्। मनु र मनुका पुत्र जुन अत्यन्त पराक्रमी, सुरवीर र सत्यको मार्गमा लागेका राजाहरू भए, तिनीहरू नित्य अवस्थितिका कारण हुन्। त्यसपछि मैत्रेयजीले पुनः भन्नुहुन्छ, हे ब्रह्मन, हजुरले जुन नित्य स्थिति, नित्य सर्ग र नित्य प्रलयका विषयमा वर्णन गर्नुभयो, ममाथि दया गरेर तिनीहरूको स्वरूप कस्तो छ प्रभु त्यो पनि प्रष्ट रूपमा बताइदिनु पर्यो। भनिसकेपछि पराशरजीले भन्नुहुन्छ, सर्ग स्थिति विनाशांसा भगवान मधुसूदन, जसको गति कहिल्यै रोकिँदैन, त्यो अचिन्त आत्मा स्वरूप र सर्वव्यापक हुनुहुन्छ। यस्ता परब्रह्म परमात्मा मधुसूदनले अनेकौं किसिमको स्वरूप धारण गरेर संसारको उत्पत्ति, पालन र विनाशको कार्य गर्नुहुन्छ। यसै जगतमा रहेका जीवहरूका लागि नैमित्तिक, प्राकृतिक, आत्यन्तिक र नित्य यी 4 किसिमका प्रलयहरू रहेका छन्। तिनीहरूमध्ये नैमित्तिक प्रलय नै बाह्य प्रलय हो, जसमा जगतपति ब्रह्माजी कल्पको अन्त्यमा शयन गर्नुहुन्छ, अर्थात् ब्रह्माजी के गर्नुहुन्छ, सुत्नुहुन्छ। प्राकृतिक प्रलय भएका समयमा सम्पूर्ण ब्रह्माण्ड प्रकृतिमा विलीन हुन्छ। ज्ञानका माध्यमद्वारा योगी परमात्मामा विलीन हुने आत्यन्तिक प्रलय हुने र दिन रात जुन भूतहरू अर्थात् प्राणीहरूको विनाश हुने कार्य छ त्यसैलाई नित्य प्रलय भनिन्छ। प्रकृतिबाट महत्तत्वादिका माध्यमद्वारा जुन सृष्टिको कार्य हुन्छ त्यसलाई प्राकृतिक सृष्टि भनेर भनिन्छ। र आवान्तर प्रलय भइसकेपछि ब्रह्माजीद्वारा जुन चराचर जगतको सृष्टि हुन्छ त्यसलाई दैनन्दिनी सृष्टि भनेर बताइएको छ। भूतानि अनुदिनं यत्र जायन्ते मुनिसत्तमा नित्यः सर्गः सतो प्रोक्तः पुराणार्थ विचक्षणैः। जसमा दिन प्रतिदिन प्राणीहरूको उत्पत्ति भइरहन्छ त्यसलाई पुराणहरूको अर्थका ज्ञाता महात्माहरूले नित्य सृष्टि भनेर बताएका छन्।
यसै प्रकारले नित्य निरन्तर रूपमा सबै प्राणीहरूका शरीरमा निवास गर्नुहुने परब्रह्म परमात्मा विष्णुले सम्पूर्ण जगतको उत्पत्ति अवस्थिति र प्रलय गर्नुहुन्छ। उत्पत्ति पालन र विनाश यी वैष्णवी शक्तिहरू सम्पूर्ण प्राणीहरूका शरीरमा समभावपूर्वक रात दिन वर्तमान अर्थात् रहिरहेका हुन्छन्। गुणत्रयमयं हेतद् ब्रह्मन् शक्तित्रयं महत् योति याति स यात् वेव परम नावर्तते पुनः। त्यसैले हे ब्रह्मन यी तीनवटै महत्त्वपूर्ण शक्तिहरू सत्व रज र तम यी तीनवटै गुणहरूबाट समभावपूर्वक सम्पन्न छन्। यसै कारणले जसले यी तीनवटै गुणहरूबाट मुक्ति प्राप्त गर्न सक्दछ त्यसले अविनाशी परमपद प्राप्त गर्छ र फेरि फर्किएर आउँदैन, अर्थात् जन्म र मृत्युको चक्रबाट सदा सर्वदाका निम्ति ऊ मुक्त रहन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति गोविन्द दामोदर माधवेति। ओम नमो भगवते वासुदेवाय।